नेपाली साहित्य सम्मेलनले प्रत्येक वर्ष जस्तै आज पनि नेपाली भाषा मान्यता दिवस पालन गर्यो। यस अवसरमा सम्मेलनले भाषा संग्रामी एवं साहित्यकार डम्बरमणि प्रधान अनि धीरज सुब्बालाई प्रेम शेर्पा विरोकी पुरस्कारद्वारा पुरस्कृत गरियो। स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा नै आयोजित यस समारोहमा कैयौँ भाषाप्रेमी तथा साहित्यकारहरूको उपस्थिति रहेको थियो। यहाँलाई शिर स्वभाव भइरहेको छ। आदरणीय गुरुवर, उहाँलाई दोसला पनि प्रदान भइरहेको छ। आदरणीय गुरुवर डाक्टर जीवन नान्दुको बाहुलीबाट उहाँलाई सम्मान पत्र पनि प्रदान भइरहेको छ। यसरी नै उहाँलाई स्मृति चिन्ह पनि प्रदान गरिदिनु हुन आदरणीय गुरुवर जीवनन्द, उहाँलाई स्मृति चिन्ह प्रदान भइरहेको छ। आज 20 अगस्त 2024 नेपाली भाषाले संवैधानिक मान्यता पाएको दिन र यही मान्यता पाएको शुभ अवसरलाई 1992 लगातार रूपमा नेपाली साहित्य सम्मेलनले मनाइरहेको छ। र नेपाली साहित्य सम्मेलन मात्र होइन, सम्पूर्ण नेपाली भाषीहरूले आफ्नो आफ्नो क्षेत्रमा नेपाली भाषा मान्यता दिवसलाई एउटा उत्सवको रूपमा मनाएर आइरहेको छ। र आज 1992 हेऱ्यो भने 32 वर्ष पुगेर जान्छ। र यो नेपाली भाषाले आन्दोलन यो मान्यता पाएको 32 वर्ष भयो, तर आन्दोलन भएको 58 वर्ष भयो। र 1956 नेपाली भाषाले भारतको संविधानमा मान्यता पाउनुपर्छ भनेर आन्दोलन सुरु गरेका थिए। र आन्दोलन सुरु गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो आनन्द सिंह थापा, र उहाँकै पहलमा मोटामोटी आन्दोलन हुँदै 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 1992 संसदमा नेपाली भाषाको उठान गर्दा जुन हङ्गामा भयो, हङ्गामा पछि अन्तमा नेपालको सिक्किमकी सांसद दिलकुमारी भण्डारीको पहलमा संसदमा जुन प्रकारले नेपाली भाषा मान्यता विषयमा जुन हङ्गामा हुँदै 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 2-3 दिनको हङ्गामा पछि 20 अगस्तको दिनमा अन्तमा मान्यता प्राप्त गरिछरे। यसको निम्ति हामी सम्पूर्ण नेपाली भाषी नेपाली साहित्य वर्गको तर्फबाट पहिलो संग्रामी आनन्द सिंह थापा साथसाथै सांसदमा यसरी सहभागी लिनुभई भाषा सम्बन्धी माग अगाडि बढाउने देवकुमारी भण्डारी साथसाथै यसमा कुरा गर्नुपर्दा हाम्रै पूर्व सांसद आरबी राईज्यूलाई पनि हामीले बिर्सनु हुँदैन। उहाँहरू मात्र होइन, सम्पूर्ण नेपाली भाषा आन्दोलनमा सरिक भएका यी भाषा संग्रामीहरूलाई पनि आजको दिन हामीले सम्झना गर्नुपर्छ। र यो हाम्रो नेपाली भाषा मान्यताको दिन सबैलाई सम्झना गर्ने दिन हो, यो उत्सव मनाइने दिन हो। किनभने नेपाली भाषा हाम्रो जातिको अस्तित्व हो। भाषा रहे जाति रहन्छ, भाषा मासिए जाति मासिन्छ भन्ने हाम्रो भावना छ।
भावनालाई कायम राख्नको निम्ति हामीले भविष्यमा पनि यसरी नै नेपाली भाषा मान्यता दिवसलाई मनाउँदै जानुपर्छ, यसलाई बिर्सिनु हुँदैन भन्ने म निवेदन टक्राउँदछु। धन्यवाद। आज सदा झै नेपाली साहित्य सम्मेलनले भाषा दिवस मनाइरहेको छ र भाषा दिवसको यो उत्सवमा हाम्रो साहित्य सम्मेलनले प्रत्येक वर्ष नै भाषा सङ्ग्रामीलाई सम्बर्धना गर्ने गर्दछ र यस वर्ष भाषा सङ्ग्रामीको रूपमा साहित्यकार भाषा सङ्ग्रामी श्री डम्बर सिंह यसरी डम्बर मणि प्रधान आउनुभएको छ र आज उहाँलाई सम्बर्धना गरिँदैछ र यही अवसरमा नेपाली साहित्य सम्मेलनले प्रेम शेर्पा विरोकी पुरस्कार पनि आयोजन गर्दछ र गत वर्ष रोशन राई चोटले यो पुरस्कार प्राप्त गरेको थियो र यस वर्ष यो कविताको क्षेत्रमा युवा कवि धीरज सुब्बा धैर्यलाई नेपाली साहित्य सम्मेलनले प्रेम शेर्पा विरोकी स्मृति पुरस्कार प्रदान गरिरहेको छ। सम्मेलनको मूल कार्यक्रम आजको कार्यक्रम चाहिँ यति नै हो। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800866855।